नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। समुदायमा हुने हिंसाका घटनामा मिलापत्र गर्ने अभ्यास मौलाउँदै सामाजिक न्यायका लागि लैंगिक संवेदनशील कार्यालय स्थापनाको माग। प्रदेशमा व्यावसायिक तरकारी खेती गर्ने कृषकहरू बढ्दै, बजारको माग पूर्तिमा भने भारतीय तरकारी नै बढी। नेकपा आधिकारिकताको टुङ्गो नलागेसम्म सत्ता समीकरण नहुने जसपाको धारणा। आन्तरिक किचलोका कारण देश समृद्धितर्फ जान नसकेको भनाई। माछा पालनको नयाँ प्रविधि बायोफ्लक प्रविधितर्फ नेपाली युवाहरूको आकर्षण बढ्दो। कम लगानी र कम क्षेत्रफलमा धेरै माछा उत्पादन गर्न सकिने विज्ञहरूको भनाई। आज अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छ है चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेश सभाको बुधबार बोलाएको बैठक स्थगित भएको छ। प्रदेश सरकारको मन्त्रीहरूका व्यस्तताका कारण बैठक स्थगित गरेको प्रदेश सभा सचिवालयका सचिव रामसिंह धामीले जानकारी दिनुभयो। अर्को बैठक बिहीबार दिउँसो 1 बजे बोलाएको छ। यसअघि फागुन 17 गते पनि बैठक स्थगित गरिएको थियो। कैलाली प्रहरीले चोरी भएका 2 मोटरसाइकल सम्बन्धित सवारी धनीलाई बुझाएको छ। आइतबार र सोमबार चोरी भएका मोटरसाइकल फेला पारी सम्बन्धित सवारी धनीलाई बुझाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनुभयो। गोदावरी नगरपालिका 5 का चन्दे राणाले आफ्नो घरको आँगनमा राखेको सुपप्र 01008 प 8027 नम्बरको यामाहा एफजेड मोटरसाइकल चोरी भएको उजुरी दिएपछि प्रहरीले खोज तलास गर्दा धनगढी उपमहानगरपालिका 3 शान्ति सामुदायिक वन नजिक फेला पारेको थियो। यस्तै सोमबार राति धनगढी उपमहानगरपालिका 4 का दिपेश प्रसाद देवकोटाको आफ्नै घरबाट चोरी भएको मोटरसाइकल प्रहरीले सञ्चय कोष कार्यालय नजिक फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। समुदायमा हुने विभिन्न हिंसा न्यूनीकरण र न्यायका लागि लैंगिक संवेदनशील कार्यालयको आवश्यकता महसुस गरेको छ। पछिल्लो समय सामाजिक हिंसाबाट थुप्रै व्यक्तिहरू पीडित हुने तर सामाजिक न्याय भने पाउन नसक्ने अवस्थाको अन्त्य गर्न सो कार्यालयको स्थापना गर्न आवश्यक रहेको कुरामा मानव अधिकार कर्मीहरूले जोड दिएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार लैंगिक हिंसा, बाल विवाह, बहुविवाह र बाल विज्याका मुद्दाहरू स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने गरेकोमा यस्ता घटनाका पीडितहरू घटना हुनसाथ सम्बन्धित निकायसम्म तथा न्यायिक प्रक्रियामा ज्यादा असहजको अनुभूति गर्ने गरेको जनाएको छ। कानुनी प्रक्रियामा अघि बढे पनि पछि गएर संरक्षण नपाएर होस्टाइल हुने तथा हिंसाका मुद्दामा मिलापत्र हुँदै जाँदा हिंसा गर्ने प्रवृत्तिले बढावा पाएको धेरैको धारणा छ। पछिल्लो समय समग्र सुदूरपश्चिममा मात्र नभई देशभरि नै महिला हिंसा क्रमिक रूपमा वृद्धि भएसँगै मिलापत्रको प्रवृत्तिले अत्यन्तै प्रभाव पारेको संवाद समूह धनगढीकी गोमा आचार्यले बताउनुभयो। देशमा संघीयता निर्माण भएसँगै स्थानीय तहबाट हिंसा विरुद्ध आवाज उठाउने खालका कुनै पनि निकाय नरहँदा हिंसाहरूमा वृद्धि हुँदै आएको उहाँको भनाइ छ। हिंसा संशोधन तथा संरक्षण गर्ने कुनै पनि निकाय नरहेकाले संघीय सरकार अन्तर्गतको एउटा निकायको आवश्यकता रहेको कुरामा उहाँले जोड दिनुभयो। महिला हिंसाको एकदमै धेरै चरम उल्लङ्घन महिला हिंसा बढेको छ र यो बलात्कार र रेपको कुरा चाहिँ एकदमै धेरै भएको छ। त्यस कारणले अहिले हामीसँग सङ्घीय सरकार सुरु भइसकेपछि स्थानीय तहबाट गर्ने खालको कुनै पनि निकाय हामीसँग रहेन।
हाम्रो पहिला पनि हिंसा सम्बोधन गर्ने र संरक्षण गर्ने कुनै पनि निकाय नरहेको हुनाले सङ्घीय सरकार अन्तर्गतको एउटा निकाय हामीलाई चाहियो। जस्तो पहिला महिला तथा बालबालिका कार्यालयले गर्थ्यो, अरू सबै कार्यालय राखे, महिला तथा बालबालिका कार्यालय डिजल्भ गरिदियो सरकारले। त्यसपछि सबै ल्याएर नगरपालिकाहरूमा राख्नुभयो। नगरपालिकामा प्रशासनिक काम र अरू योजनामा मात्रै काम हुने भयो। जिल्ला प्रहरी कार्यालय कैलालीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2076-77 घरेलु तथा लैङ्गिक हिंसाका 79 मुद्दा परेकोमा 66 मुद्दामा मिलापत्र गरिएको छ भने चालु आर्थिक वर्ष 2077-78 को हालसम्म परेका 72वटा घरेलु तथा लैङ्गिक हिंसाका मुद्दामध्ये 54वटा मुद्दा मिलापत्र गरिएको छ। यो तथ्याङ्कलाई हेर्ने हो भने समुदायमा हाल पनि हिंसाका घटनालाई मिलापत्र गराउने अभ्यास कायमै रहेको देखिन्छ। यस्ता प्रवृत्तिले गर्दा हिंसा पीडितहरू बढ्ने तर न्याय नपाउने क्रम बढेको महिला अधिकारकर्मी धनगढी उपमहानगरपालिका 7 की पङ्जना कुमारी जोशीले बताउनुभयो। सो अवस्थाबारे सम्बन्धित निकायले विशेष अध्ययन गर्न तथा पहल गर्न आवश्यक रहेको समेत उहाँको भनाइ छ। त्यहाँ कहाँ जाने त भनेर खोज्दै आउँछन्। हाम्रो यहाँ धनगढी उपमहानगरपालिकामा नि धेरै आउनुहुन्छ। न्यायिक समितिमा आउनुहुन्छ। सकिने स्थान तहले सकिने जति हेर्ने प्रयास गरेकै छ पनि, तर हेर्नै नमिल्ने केसहरू त सिधै प्रहरी कार्यालयमा रिफर हुने भयो। प्रहरी कार्यालयमा रिफर भइसकेपछि हामीले यसै पनि के बुझ्न सक्छौँ भने हिंसा पीडित स्थान तहमा मिलापत्र हुन नसकेपछि कानुनी प्रक्रियामा जानलाई प्रहरी कहाँ रिफर गर्दा पनि त्यहाँ पनि मिलापत्र भइरहेको भनेपछि त्यो भने हिंसा पीडितलाई त हिंसा सहिरहन पर्छ भन्ने खालको इम्प्रेसन पारेको र हिंसा गर्ने मान्छेलाई चाहिँ उन्मुक्ति पाइँदो रहेछ भन्ने खालको सामाजिक मान्यता पाइराखेको हुनाले सरकारले स्थानीय स्तरमा लैङ्गिक संवेदनशील कार्यालय सञ्चालन गरे हिंसा न्यूनीकरणमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। हिंसाको प्रकृति समुदायको धरातल र आवश्यकताको पहिचान गरी न्यायका पक्षमा वकालत गर्ने छुट्टै जिम्मेवार संयन्त्र निर्माण भए समुदायमा सचेतना समेत अभिवृद्धि हुने विश्वास गरिएको छ। करण ताम्रकार, STS न्यूज, धनगढी। कैलालीको जानकी गाउँपालिकामा निर्माणाधीन विद्युत गृहको कामले तीव्रता पाएको छ। राष्ट्रिय गौरवको रानी जमरा कुलरिया सिँचाइ आयोजना अन्तर्गत पालिकाको वडा नम्बर 9 कटासेमा निर्माणाधीन विद्युत गृहको काम यही असार मसान्तसम्म सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। 4.73 मेगावाट क्षमताको विद्युत गृह निर्माणको काम सुयो टुण्डी जेबीले गर्दै आएको छ। सन् 2017 सालमा आयोजनाको काम सम्पूर्ण गर्नुपर्ने भए पनि गत वर्षदेखि मात्र विद्युत गृह निर्माणको कामले तीव्रता पाएको थियो। आयोजनाले गत आर्थिक वर्षसम्म जसरी पनि सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि कोरोना संक्रमणका कारण निर्माणको काममा अवरोध हुँदा विद्युत गृहको प्रवेशद्वारबाट वैशाख भित्रै पानी हाल्ने गरी काम अगाडि बढाएको आयोजनाका सिनियर इन्जिनियर विराट ग्याउरीले बताउनुभयो। वैशाखमा पानी चलाउने भए पनि विद्युत उत्पादन भने असार मसान्तसम्म गर्ने गरी योजना बनाएको उहाँको भनाइ छ। उहाँका अनुसार आयोजनाको 50% काम सम्पन्न भइसकेको छ भने रानी जमुना अन्तर्गतको काम करिब अन्तिम चरणमा पुगेको र कुलरिया अन्तर्गतको काममा ढिलाइ भएको छ। विगतमा 14,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने लक्ष्यसहित काम सुरु गरेको भए पनि पछि 18,000 हेक्टरमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएका कारण पनि काममा केही ढिलाइ भएको बताइएको छ। गत मङ्सिर 11 गते राष्ट्रिय योजना आयोजकका सदस्य कृष्ण प्रसाद ओली लगायतको टोलीले आयोजनाको अनुगमन गरेको थियो। अनुगमनमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव मधुसूदन अधिकारी, प्रधानमन्त्री विकास व्यवस्थापन विज्ञ गजेन्द्र प्रसाद थपलिया लगायतको सहभागिता रहेको थियो। अनुगमनका क्रममा रानी जमरा कुलरिया सिँचाइ आयोजना प्रमुख केदार श्रेष्ठले वैशाखदेखि मूल नहरको औपचारिक उद्घाटन र असार मसान्तसम्म विद्युत गृहको उद्घाटन गर्ने बताउनुभयो। धनगढीका समाजसेवी बद्रीनाथ भण्डारी दानवीरको मृत्युपछि नेत्रदान गरेको छ। आफ्नो जीवनकालमा अनेकौं समाज सेवा गरेका भण्डारीले मृत्युपछि नेत्रदान गर्ने घोषणा गर्नुभएको थियो। सोही घोषणा अनुसार उहाँको मृत्युपछि नेत्रदान गरेको हो। क्यान्सर रोगबाट लडिरहेका धनगढी उपमहानगरपालिकाको उत्तर भेडीमा बस्दै आएका भण्डारीको 96 वर्षको उमेरमा मंगलबार निधन भएको हो। पछिल्लो समय सुदूरपश्चिममा व्यावसायिक तरकारी खेती गर्नेहरू बढेको सरकारले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका अनुसार विगतमा परम्परागत रूपमा र कम मात्रामा खेती गर्ने गरिएकोमा सरकारी अनुदान, व्यावसायिक सिकाइ, बजारको पहुँच लगायतका कारण यो पेसालाई व्यावसायिक बनाउनेहरू बढेका हुन्।
बजारको माग, सिप तथा क्षमता विकास र सरकारी अनुदानले धेरै कृषकहरूलाई व्यावसायिक बनाएको भए पनि नेपाली कृषकहरूको उत्पादनले मात्रै बजारको माग भने पूर्ति गर्न सकेको छैन। कृषि पेसालाई विगतमा हिलाका रूपमा रहने प्रवृत्तिका बीच सरकारले यो पेसालाई प्रवर्धन गर्न लगानी समेत बढाएको बताएको छ। कृषिको वैज्ञानिक प्रवृत्ति, यान्त्रिकरण, सिप दक्ष तथा सरकारको चासोका कारण पनि यस पेसालाई व्यावसायिक बनाउनेहरू बढेका हुन्। सरकारको सहयोग र कृषकहरूको लगावका कारण प्रदेशमा तरकारीको उत्पादनमा पनि वृद्धि भएको कृषि मन्त्रालयको दाबी छ। कृषकहरूको संख्यामा वृद्धि मात्र नभई उत्पादन र बजारीकरणमा समेत वृद्धि तथा सहज भएको भए पनि प्रदेश तरकारीमा आत्मनिर्भर भने हुन नसकेको जानकारहरू बताउँछन्। कृषि मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहराका अनुसार प्रदेशमा करिब 25,000 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ भने करिब 3 लाख मेट्रिक टन तरकारी उत्पादन हुने गरेको छ। सुदूरपश्चिम प्रदेशमा तरकारी, विभिन्न प्रकारका तरकारीहरू विभिन्न सिजनमा खेती गरिन्छ। बर्खे तरकारी, हिउँदे तरकारी, बसन्ते तरकारी व्यावसायिक रूपमा किसानहरूले खेती गर्दै आइरहनु भएको छ। मुख्यतया हाम्रो मेन सिजन भनेको हिउँदे र बसन्ते तरकारी हो। बर्खे तरकारीमा अझ पनि अलिकति व्यावसायिकता, किसानहरूले चाहिँ अलिकति क्षेत्र विस्तारहरूको कुरा गर्न बाँकी छ। बर्खे सिजनमा मुख्यतया पहाडी क्षेत्रबाट चाहिँ तराई क्षेत्रमा तरकारी आउने गरेको छ र हाम्रो प्रदेशको तथ्याङ्क हेर्दाखेरि लगभग 20,000 देखि 25,000 हेक्टरमा विभिन्न जातका तरकारीहरू खेती हुने गर्छन् र त्यसबाट लगभग 3 लाख मेट्रिक टन तरकारी किसानले चाहिँ बजारमा आपूर्ति गर्ने गर्नुभएको छ। खास गरेर हिउँदे र बसन्ते सिजनमा लगभग तरकारी, आलु र प्याज छोडेर तरकारीमा सुदूरपश्चिम प्रदेश आत्मनिर्भर हुन उन्मुख छ। प्रदेशका सबै जिल्लाहरूमा वैज्ञानिक पद्धतिबाट तरकारी खेती गर्न कृषकहरूलाई आवश्यक सिप र कृषि उपकरणको व्यवस्था गरिरहेको मन्त्रालयले जनाएको छ। प्रदेशमा आलु र प्याज बाहेक अन्य तरकारीका लागि आत्मनिर्भर बन्न थालेको जनाएको छ। प्रदेशमा तरकारी उत्पादन वृद्धि भए पनि बजारमा भने भारतीय तरकारीहरूले नै प्राथमिकता पाउने गरेका छन्। गत महिनाको तुलनामा क्रमिक रूपमा तरकारीको मूल्यमा समेत गिरावट आउन थालेको छ। उपभोक्ताहरूका लागि यो राम्रो कुरा भए पनि कृषि उत्पादन किसानहरूका लागि भने चिन्ता थपेको छ। घर निर्माण गर्ने लहरका कारण जग्गा अभाव हुँदा पछिल्लो समय बजारमा तरकारीको माग घटेको व्यावसायिक रामबहादुर चौधरीले बताउनुभयो। यो अवस्थामा तपाईँको अब नयाँ आइटमहरू खोज्दैछन् मान्छेहरू। जस्तो लौका भयो, फर्सी भयो, काँक्रा भयो, मुला भयो, अब गाजर भयो, मटर भयो, अनि काउली ब्रोकाउलीहरूको डिमान्ड अलिक बढी भइसक्यो। हजुर, आलु प्याज भनेको सबैको इन्डियाबाट आइरहेको छ। हाम्रो अब प्याजको उत्पादन छैन, इन्डियाबाट नै आइरहेको छ आलु र प्याज। केही लोकल आलु पनि मात्रामा छ। नेपाली उत्पादनले बजारको माग पूर्ति नहुने र अत्याधिक विषाद्य प्रयोग गरेका भारतीय तरकारीहरू नेपाली बजारमा भित्रिने भएकोले उपभोक्ताहरूको स्वास्थ्यमा समेत नकारात्मक असर परिरहेको भन्दै चिन्ता गरिएको छ। उसो त सरकारले भारतीय तरकारीमा भएको विषादीको परीक्षण समेत गरिरहेको छ। तर समग्र नेपालको समृद्धिका लागि नेपाली बजारमा नेपाली उत्पादनले नै माग पूर्ति हुने गरी काम गर्न आवश्यक देखिएको छ। कैलालीमा बसोबास गर्ने बादी समुदायले वर्षौंदेखि सरकारले आफ्नो जनजीवनसँग सम्बन्धित मागहरू सम्बोधन नगरेको गुनासो गरेका छन्। बादी समुदायका सदस्य केही समय यता गाँस, बाँस र कपासको माग गर्दै एकपछि अर्को सरकारी अड्डा बाहिर प्रदर्शनमा उत्रिन थालेका छन्। विगतमा बाध्यताले कहीँ कतै देह व्यापारमा समेत संलग्न हुने गरेका यी समुदायका नयाँ पुस्ताहरूले त्यस पेसामा संलग्न नहुने बताएका छन्। गोदावरी नगरपालिका 3 मा अहिले अस्थायी टहरामा बसिरहेका बादी समूहले 2060 सालदेखि गाँस, बाँस र कपासको माग गर्दै आएका छन्। तर माग पूरा नहुँदा उनीहरूको बिचल्लिएको अवस्था उस्तै छ। बादी समुदायहरू 2060 सालदेखि गाँस, बाँस र कपास, शिक्षा र रोजगारीका लागि सङ्घर्ष गरिरहेका छन्। तर सरकारले अहिले भने हालसम्म उनीहरूको माग सम्बोधन गर्न कुनै चासो नदेखाएको गुनासो बढ्न थालेको छ। अस्थायी टहरामा बस्दै आएकी गीता देवी बादीले परापूर्व कालदेखि घुमेर मागेर वा बाध्यतावश देह व्यापार गरेर आफ्नो जीविकोपार्जन गरिरहेको भए पनि अहिलेका पिँढीले त्यो गर्न नसक्ने बताउनुभयो। अहिले गाउँमा माग्न जाँदा समेत कसैले सहयोग नगर्ने र अन्नपात पाउन छोडेपछि साँझ बिहानको छाक टार्न पनि हम्मे पर्ने गरेको बादी समुदायको पीडा रहेको छ।
विगतमा वादी समुदायका महिलाहरू बालबच्चाहरूको पालनपोषण गर्न देह व्यापारमा संलग्न हुने तथा उमेर नपुग्दै आफ्ना बालबालिकाहरूलाई समेत यो पेसामा संलग्न गराउनुपर्ने बाध्यता रहेको थियो। अब सरकारले आफूहरूलाई गरी खान सानो भए पनि जमिनको टुक्रा दिनुपर्ने, रोजगारी दिनुपर्ने र त्यसो नसके रेड लाइट एरिया खोलेर कमाउने बाटो खुला गर्नुपर्ने यो समुदायको माग रहेको छ। यो समुदायका नयाँ पिढीहरूले बरु देश त्याग्ने तर देश व्यापार नगर्ने प्रण गर्न थालेका छन्। 27 वर्षीय कमला बादीले पुर्खाले जे गरे पनि आफूहरू सम्मानका साथ जिउन चाहेको बताउनुभयो। राज्यले आफूहरूलाई घाँस, बाँस, कपास र रोजगारीको व्यवस्था गर्नुपर्ने उहाँको माग छ। 2068 सालको जनगणना अनुसार 10,000 बढी वादी समूहका सदस्यहरू सुदूरपश्चिम प्रदेशमा बसोबास गर्ने गरेका छन्। अति विपन्न आर्थिक अवस्थामा रहेका उनीहरूले आफूलाई घाँस, बाँस, कपास र रोजगारीको व्यवस्था गर्न 2060 सालदेखि माग गरिरहेका छन्। सरकारले 2065 सालमा वादी समुदायका महिलाहरूलाई देह व्यापारको अन्त्य भएको घोषणा गरेको थियो भने घाँस, बाँस र कपासको व्यवस्थापन गर्ने निर्णय गरेको थियो। तर अहिले पनि वादी समूहको समस्या समाधान हुन सकेको छैन। सन्तानको रहर पुगेकाहरूका लागि सञ्चालन गरेको स्थायी वन्ध्याकरण शिविरमा 2 दिनमा 46 जनाले सेवा लिएका छन्। पहिलो दिन कैलालीको टिकापुर अस्पतालमा भएको वन्ध्याकरण शिविरमा 24 महिलाले मिनिल्याब र 1 पुरुषले भेसेक्टोमी गरी वन्ध्याकरण सेवा लिएका हुन्। यस्तै दोस्रो दिन जानकी गाउँपालिका स्थित दुर्गौली स्वास्थ्य चौकीमा भएको शिविरमा 22 महिलाले सेवा लिएका छन्। एसटीएस न्यूजमा वैकेसन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। समुदायमा हुने हिंसाका घटनामा मिलापत्र गर्ने अभ्यास मौलाउँदै सामाजिक न्यायका लागि लैङ्गिक संवेदनशील कार्यालय स्थापनाको माग। प्रदेशमा व्यावसायिक तरकारी खेती गर्ने कृषकहरू बढ्दै, बजारको माग पूर्तिमा भने भारतीय तरकारी नै बढी। नेकपा आधिकारिकताको टुङ्गो नलागेसम्म सत्ता समीकरण नहुने जसपाको धारणा। आन्तरिक किचलोका कारण देश समृद्धितर्फ जान नसकेको भनाई। माछा पालनको नयाँ प्रविधि बायोफ्लक प्रविधितर्फ नेपाली युवाहरूको आकर्षण बढ्दो। कम लगानी र कम क्षेत्रफलमा धेरै माछा उत्पादन गर्न सकिने विज्ञहरूको भनाई। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। गौचरणमा परिणत भएका कञ्चनपुरको मजगाउँ र दार्चुलाको गोकुलेश्वर विमानस्थल निर्माणका लागि बोलपत्र आह्वान भएसँगै त्यस क्षेत्रमा आशाको सञ्चार भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बन्द अवस्थामा रहेका मूलका विभिन्न विमानस्थल पुनः निर्माण गरेर सञ्चालन गर्ने योजना अनुसार बोलपत्र आह्वान गरेपछि हवाई सेवा प्राप्त गर्न पाउने भन्दै खुसी व्यक्त गरेको छ। यी 2 विमानस्थल सञ्चालन भए डडेलधुरा बाहिरका सबै जिल्लाहरूमा हवाई सेवा सञ्चालन हुनेछ। राष्ट्रिय मुक्तिको आन्दोलनमा संयुक्त रूपमा अघि बढ्नुपर्ने जनता समाजवादी पार्टीले बताएको छ। आफ्नो ढंगले गरिने आन्दोलनले खासै अर्थ नराख्ने भएकोले जनता समाजवादी पार्टी नै विकल्पको मार्ग भएको नेता राजेन्द्र महतोले उल्लेख गर्नुभयो। साथै उहाँले देशमा हालसम्म बाहिरी शक्तिले प्रवेश नगरेको भए पनि आन्तरिक किचलोले देश समृद्धिको बाटोमा जान नसकेको कुरामा समेत जोड दिनुभयो। आन्तरिक राजनीतिक किचोलोको कारण देश समृद्धितर्फ जान नसकेको जनता समाजवादी पार्टीको धारणा रहेको छ। हालसम्म कुनै पनि बाहिरी शक्तिहरूले देशमा खेल्न नपाएको भए पनि स्वार्थ केन्द्रित राजनीति तथा जिम्मेवार विहीन नेतृत्वका कारण बाहिरी शक्तिको चिन्ता गर्नुपर्ने अवस्था सिर्जना भएको जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले बताउनुभयो। देश आन्तरिक उपनिवेशको शिकार हुँदा समृद्धिको बाटोमा अघि बढ्न नसकेको समेत उहाँको भनाइरहेको छ। हामी भन्छौँ हामी नाक फुलाउने नेपालीहरू कहिले पनि कसैको गुलाम भएन, नेपाली कसैको उपनिवेशमा परेन। तर दुर्भाग्य यहाँ औपनिवेशिक बाह्य औपनिवेशिक होइन कि आन्तरिक औपनिवेशिक शिकार भयो। आन्तरिक औपनिवेशिक चिन्तन सोचबाट नेपालमा शासन गरियो के 270 वर्षदेखि नेपाल निर्माण भएदेखि यो साझा फुलबारी बनाइएन, औपनिवेशिक चिन्तन सोचको तहत शासन गरियो।
र यही कारण हो औपनिवेशिक चिन्तन सोच जब बनाइन्छ जनतालाई गुलाम मानिन्छ, जनतालाई नागरिक मानिँदैन, उसको उसप्रति व्यवहार गरिँदैन, उसले अधिकार पहिचान पूरा गर्दाखेरि उसमाथि गोली चलाइन्छ, उसलाई जेल हालिन्छ। कञ्चनपुरमा कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै नेता महतोले अधिकारका निमित्त आन्दोलन धेरै भए पनि अधिकार स्थापित हुन नसकेको भन्दै उहाँले अब वैकल्पिक शक्तिको प्रयोग गरेर राष्ट्रिय मुक्तिको आन्दोलन गर्न आवश्यक रहेको कुरामा समेत जोड दिनुभयो। वैकल्पिक शक्तिबारे प्रश्न पार्दै नेता महतोले अधिकारबाट वञ्चित भएका सबै वर्ग, समुदाय र दलहरूले संयुक्त रूपमा एकबद्ध भएर आन्दोलनमा होमिनु नै वैकल्पिक शक्ति भएको समेत प्रस्ट्याउनुभयो। अन्यायमा परेका वर्ग समुदायले अधिकारका लागि आफ्नै ढङ्गले छुट्टा छुट्टै सङ्घर्ष गर्दा लक्ष्य भेट्न नसकिने र सरकारले समेत दमन गर्ने भन्दै उहाँले त्यसको विकल्पको रूपमा जनता समाजवादी पार्टी नै एक मार्ग भएको समेत दाबी गर्नुभयो। स्वाधीनता, पहिचान, अधिकार तथा समाज विकासका लागि नै जनता समाजवादी पार्टीको जन्म भएको उल्लेख गर्दै नेता महतोले आफ्नो पार्टीसँग सहकारी र समन्वय गरेर अघि बढ्न समेत आग्रह गर्नुभयो। आन्दोलन धेरै गर्यो, छुटाछुटी आन्दोलन गर्यो, थारू आन्दोलन छुट्टै भयो अनि त्यसलाई दमन गरिदियो, मधेसी आन्दोलन भयो त्यसलाई पनि दमन गरिदियो, दलित आन्दोलन भयो त्यसलाई त कुटी कुटी मारिदिनुपर्छ, दलितलाई मात्रै अधिकारै छैन यो देशमा, यो हिसाबको व्यवहार छ यहाँ। आदिवासी जनजातिले आन्दोलन गर्यो त्यसलाई त मान्छे नै गर्दैन, त्यो चाहिँ के भन्छन् असभ्य जाति पुरा गर्यो अरे। त यो चाहिँ यस प्रकार चाहिँ सबैलाई छुटाछुटी आन्दोलन गर्दाखेरि दमन गर्ने, डिभाइड एन्ड रुल, फुट डालेर शासन गर, यो नीति अख्तियार गरिएको नेपालमा। अब यो वैकल्पिक शक्ति निर्माण गरेर यो देशलाई एकल राष्ट्रिय राज्यबाट बहुराष्ट्रिय राज्यमा लैजाने, साझा नेपाल बनाउन, सबैको नेपाल बनाउन, यही हो, यही काम हो। नेपाल सबै नेपालीको हो, हिमाल पहाड तराई मधेसमा बस्ने सबैको नेपालीको। वर्तमान अवस्थामा देखिएको राजनीतिक विवाद तथा सरकार निर्माणका लागि समीकरण गर्ने विषयमा आफूहरू अहिले नै तयार नभएको समेत उहाँले बताउनुभयो। नेकपाको विवाद र पार्टीको आधिकारिकताको टुङ्गो नलागेसम्म सरकार निर्माणमा आफ्नो भूमिका स्थिर रहने समेत उहाँले सङ्केत गर्नुभयो। नेत्र विक्रम चन्द्र नेतृत्वको समूह र सरकार बीचको पहिलो वार्ता सकारात्मक देखिएको छ। दुवै समूहबीच बुधबार भएको छलफलमा विप्लव समूहले पक्राउ परेका कार्यकर्ता रिहा, प्रतिबन्ध फुकुवा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने शर्त अघि सारेको छ। सरकार र नेत्रविक्रम चन्द्र नेतृत्वको समूहबीचको पहिलो चरणको वार्ता सकिएको छ। औपचारिक रूपमा वार्ता टोली गठन गरेको भोलिपल्टै बुधबार दुवै पक्ष वार्तामा बसेका थिए। सरकारी पक्षका वार्ता टोली सदस्य राजन भट्टराईले पहिलो चरणको वार्ता सकारात्मक दिशाउन्मुख रहेको जानकारी दिनुभयो। वार्तामा भट्टराई सहित गृहमन्त्री रामबहादुर थापा, चन्द समूहका तर्फबाट खड्गबहादुर विश्वकर्मा र उदय चलाउने सहभागी हुनुभएको थियो। गृहमन्त्री थापाका प्रेस संयोजक किरण भट्टराईले बुधबारको वार्तामा आगामीका वार्ताका लागि मोडालिटी सम्बन्धी प्रारम्भिक छलफल भएको बताउनुभयो। यससँगै नेपाल प्रहरी र न्यायाधिवक्ताको कार्यालयसँग थुनामा रहेका चन्द समूहका नेता कार्यकर्ताको विस्तृत विवरण झिकाएर अर्को चरणमा थप छलफल गरिने समेत बताइएको छ। चन्द समूहले मंगलबार प्रवक्ता विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय वार्ता टोली सार्वजनिक गरेको थियो। चन्द समूहले जेलमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने, पार्टीमाथिको प्रतिबन्ध फुकुवा हुनुपर्ने लगायत शर्त अघि सारेको छ। सरकारले पनि गृहमन्त्री थापाको संयोजकत्वमा 2 सदस्य समिति सार्वजनिक गरेको थियो। मंगलबार सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री पार्वत गुरुङले चन्द समूहले पनि वार्ता टोली गठन गरे चाँडै वार्ता हुने बताउनु भएको थियो। उहाँले हतियार मुद्दा लगायत विषय वार्ताबाटै टुङ्गो लगाउने जानकारी दिनुभएको थियो। अछाममा भिरबाट खसेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको पञ्चदेउल विनायक नगरपालिका 7 पुल्लेतोला रन्जयकी 53 वर्षीय धर्मादेवी कामीको घाँस काट्न गएका बेला भिरबाट खसेर ज्यान गएको हो। मंगलबार घरबाट पर रातापगारा भन्ने भिरमा कोइरालाको रुख काट्ने क्रममा 1 मिटर तल खोल्सामा खसेर उहाँको घटनास्थलमै ज्यान गएको पारिवारिक स्रोतले जनाएको छ। मृतक कामीका श्रीमान 2 छोरा र 4 छोरी छन्। बैतडीमा आफ्नै छोराको हत्याको आरोपमा बुवा पक्राउ परेका छन्। जिल्लाको पञ्चेश्वर गाउँपालिका 5 खनाडी बस्ने 40 वर्षीय
राजबहादुर चन्दलाई 3 महिने छोराको हत्या आरोपमा प्रहरीले पक्राउ गरेको हो। पक्राउ लक्ष्मण चन्दको छोरा लक्ष्मण चन्दको हत्या गरेको आरोपमा मंगलबार दिउँसो राजबहादुरलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी उपरीक्षक नारायण प्रसाद अधिकारीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। माछा पालनको लागि नयाँ प्रविधि बायोफ्लक प्रविधितर्फ नेपाली युवाहरूको आकर्षण बढ्दो छ। विगतदेखि नै परम्परागत पोखरीमा माछा पालन हुने गरेकोमा पछिल्लो समय ट्याङ्की निर्माण गरी माछा पालन गर्नेहरू बढ्दै गएका छन्। सानो क्षेत्रफलमा धेरै माछा पालन गर्न सकिने र उत्पादन पनि धेरै हुने गरेकोले यसको माग बढ्दो क्रममा छ। युवाहरूले सरकारी अनुदान तथा आफ्नै लगानीमा पनि बायोफ्लक प्रविधिबाट माछा पालन गर्न थालेका छन्। पानी तथा विभिन्न औषधिहरूको मात्रा मिलाउन सके जोखिम कम हुने र कम पानी र कम क्षेत्रफलमा धेरै माछा उत्पादन गर्न सकिने विज्ञहरूले समेत बताएका छन्। हाल कैलालीमा कतिले बायोफ्लक प्रविधिबाट माछा पालन गरिरहेका छन् भन्ने एकिन तथ्याङ्क कसैसँग नभए पनि यो प्रविधितर्फ युवाहरूको आकर्षण भने बढ्दो छ। यो प्रविधिलाई कतिले व्यावसायिक तालिम लिएर आत्मसात गरिरहेका छन् भने कतिले विभिन्न सामाजिक सञ्जाल मार्फत पनि सिप सिकेका छन्। कतिपयले सरकारी अनुदान प्राप्त गरी बायोफ्लक प्रविधिबाट माछा पालन सुरु गरेका छन् भने कतिपयले आफ्नै लगानीमा काम सुरु गरेका छन्। नेपालमा यो प्रविधि नयाँ भए पनि कम लगानीमा धेरै माछा उत्पादन गर्न सकिने भएकाले लोकप्रिय हुन थालेको मत्स्य विकास अधिकृत निर्मल बहादुर खातीले बताउनुभयो। बायोफ्लक अहिले चाहिँ नयाँ प्रविधि हो। यो चाहिँ इन्टेन्सिभ फिस कल्चर हो। यसमा चाहिँ कम वाटर सर्फेसमा नै बढी माछा प्रोडक्सन गर्न सकिन्छ। लगभग 1000 लिटर पानीमा चाहिँ 100 केजी जति माछा चाहिँ उत्पादन गर्न सकिन्छ। त्यो नयाँ टेक्नोलोजी हो। यसले चाहिँ के अरे स्पेस के अरे जमिनको सतहको पनि कम आवश्यकता पर्ने भयो। एक त पानी पनि कम आवश्यकता पर्छ। पोखरीमा पाल्ने माछा चाहिँ बायोफ्लकमा पनि पाल्न सकिन्छ। अब हाम्रो चाहिँ पोखरीमा चाहिँ यसरी हाम्रो कार्प माछाहरू राख्यौँ भने प्रति वर्ग मिटर चाहिँ एउटा माछा राख्छौँ। अब यसमा चाहिँ लगभग 4 डायमिटरको चाहिँ हामी यदि बायोफ्लक ट्याङ्क भयो भने लगभग 1000 माछा जति राख्न सकिन्छ। त्यसमा चाहिँ के अरे उत्पादन पनि लगभग 600 देखि 1000 केजीसम्म हुन्छ। विभिन्न सामाजिक सञ्जालबाट सिकेर बायोफ्लक प्रविधिलाई आत्मसात गरेको र यो प्रविधि नेपालमा पनि सफल हुँदै गएको बर्दगोरिया गाउँपालिकामा रहेको रावत कठरिया माछा पालन केन्द्रका सञ्चालक अमित कठरियाले बताउनुभयो। आफूले सरकारको 50% अनुदानमा 1 कट्टा जमिनमा ट्याङ्की निर्माण गरी 18,000 माछा पालन गरिरहेको उहाँको भनाइ छ। अब हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो चाहिँ 18 ट्याङ्की छ निर्माण गरेका छौँ। यसमा हाम्रो चाहिँ 2 कट्ठामा छ यो। अनि यसमा चाहिँ हामीले चाहिँ 18 ट्याङ्कीमा 18,000 बुढाहरू राखेका छौँ। अहिले चाहिँ हाम्रो माछाहरू चाहिँ कमन कापहरू आधा केजी 1 पाउ अनि रोहु ग्रस कापहरू छ यसमा चाहिँ। अब यसमा डिफ्रेन्स चाहिँ बाड्ने एकै टाइम हो सर। यसमा चाहिँ अब यसमा के हुन्छ हाम्रो सानो ठाउँमा बढी उत्पादन लिन सकिन्छ। यसमा चाहिँ हाम्रो चाहिँ पहिलो हो सर। यसमा अब चाहिँ अरूको तुलनामा हेर्दा चाहिँ हाम्रो चितवनमा हेर्दा चाहिँ एकदम सक्सेस छ त्यसमा। यो चाहिँ हाम्रो सर यही चितवनबाट युट्युबमा हेरेर इन्टरनेटबाट अनि हाम्रो साथी इन्डियाबाट आएर उहाँले चाहिँ सिकाउनु भयो। उसो त यो प्रविधिलाई सफल बनाई उत्पादन समेत वृद्धि गरी स्वरोजगार सिर्जना गर्न सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याउन थालेको छ। कतिपयले परीक्षणका रूपमा समेत यो प्रविधिलाई अँगाल्न थालेका छन्। आम नागरिकले यो प्रविधिलाई सहज रूपमा लिएको भए पनि जोखिम पनि उत्तिकै रहेको मत्स्य विकास अधिकृत खातीको भनाइ छ। चुनौती त धेरै छन् सर। अब किन भन्दाखेरि कम वाटर सर्फेसमा चाहिँ बढी माछा प्रोडक्सन गर्नुपर्ने भएकाले सम्पूर्ण कुराको लागि प्रोबायोटिकहरू चाहिँ ब्याक्टेरिया कल्चरहरू पीएच एमोनियाको लेभलदेखि लिएर हरेक कुरा रोगहरू तिनीहरू सबैलाई कन्ट्रोलमै राख्नुपर्छ। एरिएसनको कुरा एरिएसन सबै कुरा चाहिँ यदि 1 सेकेन्ड पनि तलमाथि हुने बित्तिकै के अरे त्यसमा चाहिँ माछाहरू मर्न सक्ने चाहिँ सम्भावना चाहिँ धेरै हुन्छ। यसमा चुनौती पनि छ त्यत्तिकै अनि प्रफिट पनि त्यही अनुसार नै छ। रिस्क र प्रफिट दुइटै छ। कम लगानी र कम क्षेत्रफलमा धेरै आम्दानी गर्न सकिने यो प्रविधिलाई आत्मसात गर्न सके आम नेपालीको आयस्तर समेत सुधार हुने देखिन्छ। यसतर्फ नागरिक स्वयं, सरकार तथा सरोकारवालाहरू सबैले चासो दिँदै प्रविधिलाई आत्मसात गर्न जरुरी रहेको छ। लोकु सिंह ठकुरी, STS न्युज, धनगढी। बाजुरामा 1 वर्षमा मात्रै 1,25,000 फलफुलका बिरुवा रोपिएका छन्। बाजुरालाई अवसर र सम्भावनाको जिल्लाको रूपमा चिनाउन कृषि ज्ञान केन्द्रले 2077 साललाई फलफुल रोपण वर्ष घोषणा गरे। बिरुवा रोप्ने अभियान अनुरूप 500 हेक्टर क्षेत्रफलमा फलफुलको क्षेत्र विस्तार भएको सूचना अधिकारी मी प्रसाद जोशीले बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक।
समुदायमा हुने हिंसाका घटनामा मिलापत्र गर्ने अभ्यास मौलाउँदै सामाजिक न्यायका लागि लैङ्गिक संवेदनशील कार्यालय स्थापनाको माग। प्रदेशमा व्यावसायिक तरकारी खेती गर्ने कृषकहरू बढ्दै, बजारको माग पूर्तिमा भने भारतीय तरकारी नै बढी। नेकपा आधिकारिकताको टुङ्गो नलागेसम्म सत्ता समीकरण नहुने जसपाको धारणा। आन्तरिक किचलोका कारण देश समृद्धितर्फ जान नसकेको भनाई। माछा पालनको नयाँ प्रविधि बायोफ्लक प्रविधितर्फ नेपाली युवाहरूको आकर्षण बढ्दो। कम लगानी र कम क्षेत्रफलमा धेरै माछा उत्पादन गर्न सकिने विज्ञहरूको भनाई। हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।